हेलो गाज, मैले चाहिँ यो फालकोटबाटै खिच्न चाहिँ त्यहाँ आएन। हामी चाहिँ अहिले सिमलाङको बाटो पुगेपछि चाहिँ थोरै भिडियो लिइरहेको छु। एकदमै इन्ट्रेस्टिङ रहेछ यो ठाउँ, त्यही कारणले चाहिँ मैले चाहिँ यो बिचबाट लिएको भएर चाहिँ थोरै डिस्टर्ब होला, माइन्ड नगरिदिनु होला। हामी चाहिँ अहिले सिमलाङको बाटो हुँदै यो चखेलबाट चाहिँ हामी सिमलाङ हुँदै चढ्दैछौँ। अब मोनी झर्ना पुग्नको लागि चाहिँ अलिक यहाँबाट बढी नै टाइम लाग्ने रहेछ, तर एकदम रमाइलो बाटो भएको कारणले चाहिँ हामी चाहिँ मजाले हुँदै हामीसँग रमाइलो गर्दै जाँदैछौँ। ओके, सबैले यसो हेरिदिनु होला, रमाइलो गरिदिनु होला। अनि हामी चाहिँ तिनजना साथीहरू, एकदमै मिल्ने साथीहरू, हामी बच्चादेखि नै एकदमै जिग्री भएको कारणले चाहिँ तिनजना चाहिँ एकदम रमाइलो गर्दै हामी हुँदैछौँ। हाम्रो पछाडि बस्ने साथीको नाम चाहिँ समन, अनि अर्को साथी चाहिँ साजन हो। हाम्रो चाहिँ बाइक अलिकति कन्डिसनमा नभएको कारणले चाहिँ स्प्लेन्डरले पनि हामीलाई ओभरटेक गरेर गइसक्नु भएको छ, तर एकदमै रमाइलो बाटो भएको कारण तपाईँहरू पनि यहाँबाट आउन सक्नुहुन्छ। एकदम रोडहरू पनि थोरै खोले भए पनि यहाँ चाहिँ ढलान भइरहेको छ। सबै ठाउँमा त त्यस्तो छैन, तर कुनै कुनै ठाउँमा चाहिँ एकदमै राम्रो छ यो बाटो पनि। ओके, तपाईँहरू पनि अब हाम्रो ब्लग हेरी यताबाट आउन सक्नुहुन्छ। एकदमै रमाइलो रोडहरू पनि बनिसकेको छ चखेलबाट आउँदाखेरि। बाइक चाहिँ अलिकति कन्डिसनमा नभएको कारणले हामी चाहिँ थोरै वाट्सएप खोज्दैछौँ, तर वाट्सएप भेटाउन अलिकति गाह्रै रहेछ यतातिर चाहिँ। अब जस हामी खोज्दैछौँ, कतै भेटिहाल्यो कि हाम्रो बाइक चाहिँ अब कन्डिसनमा राख्नुपर्ने छ। अनि हामी चाहिँ यता थोरै आराम गर्दाखेरि रेस्ट लिँदै एउटा दुइटा फोटो हान्दैछौँ। एकदमै रमाइलो ठाउँ रहेछ। जस हामी बाटो बिचतिर पुग्न लागिसकेको थियौँ, अलिकति यसो साथीहरूसँग फोटो हान्दै हामी रमाइलो गर्दै एकदमै मजा लिँदैछौँ। अनि बिचको बाटो बाहरू पनि भेट्यो, हामी चाहिँ यसो पेपर स्यापर खाउँ कि भन्ने सुरुमा बाहरूलाई भेट्नु गएको। एकदमै राम्रो हुनुहुँदो रहेछ हाम्रो बाहरू पनि, उनीहरूको पनि हामी एक दुईवटा फोटो लिँदै ओके फेरि हामी आफ्नो गन्तव्यतिर लाग्दैछौँ। ओके, अनि यो बाटो चाहिँ हामी खोला टर्दै एकदमै ढुङ्गै ढुङ्गा भएको ठाउँमा पुगेछौँ। यो चाहिँ खोलाले बगाएर लागेको ढुङ्गाहरू एकदमै राम्रो लागेको भएर यसो भिडियोहरू गर्दै हामी आफ्नो गन्तव्यतिर लाग्दैछौँ। यहाँबाट चाहिँ अब धेरै टाढा चाहिँ छैन भनिसारमा, अब हामी हाम्रो गन्तव्यतिर पुग्ने लागेको छ साथीहरू। ओके, कस्तो लाग्यो यसो हेर्दै जानु होला, एकदमै राम्रो छ भन्ने झर्ना। हामी पनि एकदमै एक्साइटेड छौँ, अब सबैले अब भिडियोहरू हालेको देखेर हामी पनि घुम्न जाँदैछौँ। कस्तो लाग्यो यसो तपाईँहरू हेर्नु अनि घुम्न जानु हामी चाहिँ। ओके, फाइनल्ली गाइज, हामी चाहिँ मुनि झर्ना पुगेर पनि स्विमिङ गर्न थालिसकेका छौँ, तर पानी चाहिँ एकदमै चिसो अनि सफा पनि रहेछ। एकदमै मजा आयो स्विमिङ गर्दाखेरि, तर हामी चाहिँ यो समय अलिकति ठिक नभएको कारणले यहाँको मौसम अलिकति चिसो टाइपको भएर होला, हामीलाई चाहिँ एकदमै अब गाह्रो भयो चिसो भएर। गर्मीको लागि चाहिँ एकदमै सुइटेबल अनि बेटर पनि रहेछ, पानी चाहिँ एकदमै राम्रो अनि झर्ना पनि एकदमै खतरा देखिने भएको कारणले चाहिँ मलाई चाहिँ साह्रै मजा लाग्यो। मलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्यो यो ठाउँ। तपाईँहरूलाई पनि कस्तो लाग्यो कृपया यसो कमेन्टहरू पनि गरिदिनु होला है त। ल, ओके, अब हामी स्विमिङ खेल्दै यहाँ एकदमै रमाउँदैछौँ। चिसो भएको कारणले, अब धेरै स्विमिङ गर्न नसकेको कारणले चाहिँ हामीले चाहिँ यता स्विमिङ कस्ट्युम लगाएर पनि खेल्दैछौँ। जति खेले पनि नपुग्ने भएको कारणले, चिसो भएर चाहिँ चाल्न अलिकति चाहिँ गाह्रो भएको कारणले हामी चाहिँ यो स्विमिङ कस्ट्युम लगाउँदै रमाइलो गर्दैछौँ। ओके,
यहाँ पनि हामीले रिपोर्टहरु खिच्यौ एकदमै रमाइलो आयो यो चाहिँ हाम्रो स्मरणीय क्षण हुने छ पछि हेर्दाखेरि पनि एकदमै रमाइलो लाग्ने भएको कारणले चाहिँ मैले फोटोहरु पनि एउटा दुईटा खिच्दै साथीहरुको अनि आफूले पनि एउटा दुईटा खिच्दै हामी साथीहरू सबै रमाउँदैछौँ चाहिँ अब हामीलाई 25 रुपियाँको टिकट काटेपछि हामीले लाइफ ज्याकेट चाहिँ युज गर्न सक्छौँ यो लाइफ ज्याकेट नभइदिएको भए चाहिँ हामीलाई पनि साह्रै गाह्रो हुन्थ्यो स्विमिङ गर्नलाई तर लाइफ ज्याकेटले गर्दाखेरि एकदमै मजा पनि आयो साथीहरू पनि धेरै खुसी भएर स्विमिङ गर्न थाल्यो चिसो भएको कारणले चाहिँ यो लाइफ ज्याकेटले धेरै हेल्प गर्यो हामीलाई लाइफ ज्याकेट भएको कारणले चाहिँ हामीले सोचेभन्दा बढी पनि स्विमिङ गऱ्यौँ एकदमै रमाइलो भयो चिसो भएको कारणले चाहिँ हामीलाई धेरै नै मेन्टेन गरियो जस हामीले सोचेभन्दा बढी स्विमिङ गर्दै हामीले रमायौँ आउनुहोला तपाईँहरू पनि एकदमै रमाइलो ठाउँ रहेछ मोहनी झरना तर हामीलाई यहाँ स्विमिङ गर्न त पुगेको थिएन मौसम अलि खराब भएको कारणले चाहिँ हामी चाहिँ अब चारनातर्फ जाने विचार गऱ्यौँ मौसम चाहिँ अलि बढी नै खराब हुन्छ जस्तो भयो अलिअलि घाम चाहिँ लागिरहेको थियो तर मौसम चाहिँ खराबै थियो हामी जाँदाखेरि पानी पर्ला जस्तो टाइपको भइरहेको थियो चिस चिसो त्यसैले अब हामी चारनातर्फ लाग्दैछौँ अनि बालुवामा थोरै खुट्टालाई मसार्दै अलिकति मसाज लिँदै हामी जाँदै थिएँ तर खाली खुट्टा भएर अलिकति चाहिँ गाह्रो पऱ्यो खाली खुट्टा हिँड्दाखेरि पानी नभएको कारणले चाहिँ थोरै दुख्ने अनि चिसोमा चाहिँ एकदमै गाह्रो हुने रहेछ त्यसैले गाइस तपाईँहरू आउँदाखेरि चप्पलहरू एक्स्ट्रा बोकेर आउन सक्नुहुन्छ धेरै हेल्प हुनेछ तपाईँहरूलाई हामी चाहिँ यता एकदम ठुलो भिड रहेछ
भीरमा चाहिँ भीरमौरीहरु पनि हेर्न पायो अलिकति तर डेंजर चाहिँ हुन्छ भीरमौरीहरु त माथि नै भएको कारणले हामी एकछिन भीरमौरीहरु पनि हेर्दै अलिकति रमाउँदै हामी बिस्तारै आफ्नो गन्तव्यतिर लाग्दै थिएँ अब तानामा चाहिँ अब कसरी जाने भन्ने चाहिँ हामीलाई गाह्रो भइरहेको थियो खाली खुट्टा भएको कारणले अनि साथी एउटाले चाहिँ एक्स्ट्रा एउटा चप्पल ल्याएको कारणले चाहिँ हामी जाने विचारमा चार्नतर्फ लाग्दै थिएँ ओके ढुङ्गामाथि जालीहरू राखेको कारणले हिँड्न चाहिँ एकदमै गाह्रो भयो हामीलाई त्यसैले चप्पल एक जोड चाहिँ चाहिने रहेछ एक्स्ट्रा अब पछि पनि घुम्न जाने त अब प्लान गर्दै थिएँ पछि जाँदाखेरि चाहिँ हामी अझ फुल प्रिपेयर भएर जानेछौँ प्रिपेयर तपाईँहरूले हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने चप्पलहरू चाहिँ एउटा एक्स्ट्रा राखेर जानु होला आफआफ्नोको लागि यता झर्नामा चाहिँ एकदमै फोर्सले पानी आएको कारणले होला सायद हावा पनि बेसकरी चलिरहेको थियो एकदमै चिसो टाइममा झन् हामीलाई साह्रै गाह्रो भयो एकजना साथी चाहिँ अझ धेरै चिसो भएको कारणले ऊ चाहिँ झर्नामा नआउने विचार गर्यो अर्को मेरो साझा साथी चाहिँ झर्नातर्फ लाग्दै थिए उसले चाहिँ मलाई अब क्यामेरा दिँदै मोबाइलबाट चाहिँ मलाई एउटा भिडियो हाल्नु भन्दै हामी चाहिँ यता झर्नातर्फ लाग्दै थिएँ म चाहिँ त्यो झर्नाको फोर्सले गर्दाखेरि जाने गाह्रो भयो त्यही कारणले म चाहिँ परै बसेर अलिकति भिडियोहरू गर्दै थिएँ एकदमै चिसो भएको कारणले त्यहाँ हावा पनि बढी नै चल्ने झर्नाको त्यो फोर्सले होला सायद साह्रै चिसो लाग्यो झर्ना चाहिँ एकदमै ठुलो थियो हामीले सोचेको भन्दा पनि त्यसैले म चाहिँ यता साइडबाट आएर चाहिँ फेरि एउटा क्लिप लिँदै थिएँ एकदमै फोर्स भएको कारणले धेरै अगाडि चाहिँ जान सकेन एकदमै मजा आयो त झर्नामा चाहिँ तर सोचेको भन्दा चाहिँ त्यो फोर्सले एकदमै बडी टच गर्दाखेरि दुख्ने भएकोले हामीले धेरै बेर चाहिँ बस्न सकेनौँ भित्र जानु कोसिस त गरेको थिएँ तर आँटै आएन मेरो पनि एकदमै ठुलो झर्ना भएको कारणले चाहिँ एकदम फोर्सले लाग्ने रहेछ पानी चाहिँ छिड्का पनि एकदमै बढी आउने हावा एकदमै खतरा आउने त्यो पावरले त्यसैले चाहिँ हामीले त्यहाँ धेरै बेर बस्न सकेनौँ त्यसपछि फर्किहाल्यो अब मौसम पनि अब खराब भएको कारणले चाहिँ अब हामीले चाहिँ फर्किने विचार गऱ्यौँ अनि त्यहाँ पनि एउटा दुइटा फोटोहरू खिच्दै हामी चाहिँ अब घरतिर प्रयास गर्दै पानी चाहिँ एकदमै बेसरी परेको कारणले चाहिँ हामीलाई अलिक डिस्टर्ब भयो त्यही कारणले चाहिँ हामी एकछिन होटेलमा बस्यौँ र पानी अलिकति कम हुनसाथ हामी त्यही बाटो हुँदै घरतर्फ फर्किँदै थियौँ अलिकति बाटोहरू चाहिँ खराब भएको कारणले
bike lagi sih alih keti garu nih boy amle. Taruh puni luar uno pada sih alih keti jogi. Justru sih gua benda sih pada sih apa baru sih alih keti tik aja bolu nih. Justru kerap sih boy nih. Taruh alih keti chip layer sih lord lagi bener. Lord matra dia. Khasih apa susu gua benda sih alih keti lord lagi nih baru sih boy gua tiennya. Justru ramai boy. Kalau kita kiri pun. Pula, ayah itu cokel gua batu sen, body ini abah tada uli boy gule, ambil sen abah shortcut, apna ya, citlang gua batu uli, sana lagi terpo, lagi bicara kerum, oleh sen kami bismikel gua batu uli, citlang pun lagi sakit gitu, teh sasa poli sakit gua boy, ambil sen video kita cara gua lupa ya, citlang mau pergi pergi, ayo kita foto kisah, kami त्यही रमाउँदै थिएँ त्यही कारणले चाहिँ मैले घर फर्केको भिडियो चाहिँ धेरै लिनु पाएन यतिकैमा अब साँझ परिसकेको भएर यहीँ चाहिँ फोटोहरू मात्रै खिचेर घरतर्फ लागिहालेँ ओके गाइस हाम्रो भिडियो चाहिँ कस्तो लाग्यो हेरेर लाइक कमेन्टहरू गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला थ्याङ्क यू सो मच फर वाचिङ आवर भिडियो